त्यो अब्जेक्ट भिजुअलाइजेसन छ कि छैन, अथवा हामीले फोटो खिच्दाखेरि यो फोटो त राम्रो आएन छ, अथवा यो फोटो त दामी आएको रहेछ, यतापट्टि स्याडो परेछ भनेर हामी भन्छौँ नि। त्यो के नमिलेको भन्दा त्यो इल्युमिनेसन मोडलमा लाइटको प्रपर्टिजहरू, सोर्स अफ लाइटहरू नमिलेको एउटा, अथवा त्यसको सर्फेस अफ प्रपर्टिज, जुन लाइटको सर्फेस हुन्छ, लाइट रिफ्लेक्सन गर्ने सर्फेसहरूको प्रपर्टिजहरू के भन्छ, साइनिङ नभएर चाहिँ त्यस्तो किसिमको प्रब्लमहरू एराइज भएको है। अब त्यो त्यस्तो किसिममा हामी के गर्छौँ त भन्दाखेरि त्यस्तो किसिमको इमेजहरूलाई अथवा इल्युमिनेसन सर्फेस रेन्डरिङ मोडल फ्रेमवर्कमा के गर्छौँ, वान्स अ भिजिबल सर्फेस हैज बिन द आइडेन्टिफाई द हिडन सर्फेस भन्छ। हिडन सर्फेस एल्गोरिदमहरू हामीले पढिसकेको छ। स्याडिङ मोडल भन्छ, टु युज टु कम्प्युट द इन्टेन्सिटी एन्ड कलर डिस्प्ले इन द सर्फेस। अब कस्तो भन्दाखेरि अब कुनै पनि अब्जेक्टलाई अथवा कुनै पनि अब्जेक्टको त्यो लाइट, त्यो यो इल्युमिनेसन मोडलमा के गरिन्छ भन्दा कुनै पनि हामीले लाइट इन्टेन्सिटी भ्यालु चाहिँ कति छ, त्यो पिक्जलको लाइट इन्टेन्सिटी प्रपर्टिजको कति स्कोरिङ छ, त्यो त भेरिङ हो। कसको कुनै चाहिँ एउटै क्यामेराले फोटो खिच्दा चाहिँ एकदम क्लियर आएको हुन्छ, त्यही क्यामेराले अर्को व्यक्तिले फोटो खिच्ने बेला थोरै हल्लाइदियो भने बुलर टाइपको आएको हुन्छ। यदि अँध्यारो लाइट अलि मोर इफिसियन्ट लाइट भएन भने फोटोहरू क्लियरली हुँदैन। हो त्यस्तो किसिममा के हुन्छ, त्यो अब्जेक्ट तिम्रो इमेज चाहिँ के हुन्छ त भन्दा त्यो सबै इट डिपेन्ड्स अपन द लाइट इन्टेन्सिटी भ्यालु भन्छ। लाइट इन्टेन्सिटी भ्यालु के हुन्छ त भन्दा इट इज द भेरिङ फर्म भन्छ। भेरिङ फर्ममा के हुन्छ, इट डिपेन्ड्स अपन द अथवा इट डिपेन्ड्स अपन द इल्युमिनेसन मोडल, डिपेन्ड्स अपन द एउटा चाहिँ लाइट सोर्स हुन्छ, अर्को सर्फेस, अर्को चाहिँ के हुन्छ सर्फेस अफ प्रपर्टिज भन्छ, अथवा त्यो रिफ्लेक्सन गर्ने प्रपर्टिज अथवा सर्फेस कस्तो छ भनेर इट डिपेन्ड्स अपन गर्छ भनेर भन्छ। यसले सबै जे जति गरे पनि टु कम्प्युट द इन्टेन्सिटी अफ द लाइट अथवा कलर प्याटर्न फ्रेमवर्कमा चाहिँ यसले के गर्ने, टु डिस्प्ले द सर्फेस। फर रियलिस्टिक द डिस्प्ले इन द 3D सेन्स इट इज द नेसेसरी टु क्यालकुलेट द एप्रोप्रिएट कलर अर इन्टेन्सिटी अफ द सेन्स। यसले के गर्ने हो त मेन काम भन्दाखेरि, सबैभन्दा पनि यसले मेन काम गर्ने भनेको टु क्यालकुलेट, के गर्ने हो त, टु क्यालकुलेट द एप्रोप्रिएट कलर अथवा इन्टेन्सिटी फर द्याट द सेन्स। अब इल्युमिनेसन मोडल अथवा लाइट मोडल पनि भन्छ इल्युमिनेसन मोडललाई। दिस मोडल इज द क्यालकुलेटिङ द, यसले के गर्छ, इल्युमिनेसन मोडलले लाइट इन्टेन्सिटी भ्यालुलाई के गर्ने हो, क्यालकुलेट गर्ने एट द सिंगल पोइन्ट अफ सोर्स। समटाइम इट इज अल्सो कल्ड द स्याडिङ मोडल पनि भन्छ त्यसलाई। त्यसलाई के भन्छ, कहिलेकाहीँ स्याडिङ मोडल पनि भन्छ। Illumination model is also called the lighting model. Sometimes it is called the shadow model. कहिलेकाहीँ light model पनि भन्छ, कहिलेकाहीँ के भन्छ, shadow model पनि भन्छ, which used to calculate the intensity of, जेसुकै त्यो light model होस् कि shadow model होस्, त्यसले के क्याल्कुलेट गर्छ भन्दा to calculate the intensity of light, to calculate the intensity of light calculate गर्छ। We should see at the given the point of the surface of object। अब त्यति बेला त्यो कुनै पार्टिकुलर पोइन्टमा त्यसको सर्फेस कस्तो छ, त्यो अब्जेक्टको सर्फेस के छ, अथवा त्यसले रिफ्लेक्सन गरेको अब्जेक्ट कस्तो छ भन्ने कुराहरुमा डिपेन्ड अपन गर्छ। Surface rendering the algorithm used in the intensity calculation form of the illumination model। त्यो सर्फेस रेन्डरिङ एल्गोरिदम भनेको पनि त्यति बेला के युज गरिन्छ, इन्टेन्सिटी, लाइटको इन्टेन्सिटी क्याल्कुलेसन गर्ने हो। लाइटको इन्टेन्सिटी क्याल्कुलेसनमा डिफ्रेन्ट टेक्निकहरू छ, त्यो डिफ्रेन्ट टेक्निकहरूमा लाइटको सोर्सको कुराहरू आउँछ, त्यसको सर्फेसको कुराहरू आउँछ हैन, फ्रम द इल्युमिनेसन मोडल। अ कम्पोनेन्ट अफ द इल्युमिनेसन मोडलमा के हुन्छ त, एउटा भनेको लाइट सोर्स हो, एनदर भनेको सर्फेस अफ प्रपर्टिज हो। अब लाइट सोर्समा के हुन्छ, कस्तो टाइप हो, कलर हो कि डिरेक्सन अफ लाइट सोर्स कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुराहरूलाई पोइन्ट आउट गर्छ भने सर्फेस अफ प्रपर्टिजमा रिफ्लेक्टेन्स हो कि ट्रान्सपेरेन्ट हो कि साइनिङ हो कि डल हो, कस्तो किसिमको हो भन्ने कुराहरू यसले डिटर्मिनेसन गर्छ है। त्यसपछि an illumination model in computer graphics is also called the lighting model or shading model to use the calculate the color of illuminated position on the surface of object, approximation of the physical law पनि भन्छ। Surface rendering the method is the determine the pixel of color for all the projection point पोजिसन अफ द सिन। जस्तो कुनै एउटा मसँग एउटा तिमीहरूले अहिले मैले यहाँ यसरी एउटा मैले के बनाएँ, पोइन्ट बनाएँ। अब यो पोइन्ट त मैले बनाएँ, यसरी मैले एउटा पोइन्ट बनाएँ, यो एउटा चाहिँ मैले के गरेँ, यो भित्र यस्तोहरू राखेँ। अब यति बेला युज गरेको फरक, यसको इन्टेन्सिटी र यसको इन्टेन्सिटी के छ, फरक छ। फरक हुनुको मिनिङ के भन्दा सोर्स अफ लाइट, सर्फेस अथवा मैले डिजाइन गरेको टेक्निकहरुमा पनि फरक चाहिँ पर्छ। त्यही भएको कारणले गर्दा हामीले यो एउटा के हो, पिक्जल हो, यो पिक्जलमा के हुन्छ,
पिक्जलमा के हुन्छ एक्स वाई को कोअर्डिनेट र कलर कम्बिनेसन हुन्छ भनेर भन्छ। यो कलर कम्बिनेसन भनेको के हो त लाइट इन्टेन्सिटी भ्यालु हो, लाइट इन्टेन्सिटी हो। अथवा सेम इन्टेन्सिटी लेभल भयो भने अब्जेक्ट के हुँदैन नट भिजिबल हुँदैन भनेको त्यो अब्जेक्ट के हुन्छ हिडन फ्रेमवर्कमा चाहिँ रहिरहेको हुन्छ। डिफ्रेन्ट हुने बित्तिकै के र डिफ्रेन्ट भनेको के त सपोज कुनै कलर कोड चाहिँ 4 छ, कुनै चाहिँ 6 छ, कुनै चाहिँ 8 छ भनेपछि यो कलर कोड अनुसार के हुन्छ त्यो अब्जेक्टलाई अथवा त्यो पिक्चरलाई रिप्रेजेन्टेसन गर्ने त्यसको इन्टेन्सिटी क्याल्कुलेसन गर्नलाई हामी के युज गर्छौँ यति बेला इल्युमिनेसन सर्फेस रेन्डरिङ मोडलहरू युज गर्छौँ। ल अब अर्को जाउँ लाइट अफ सोर्स भन्छ। अब लाइट अफ सोर्स हामीले पढेकै हो हैन। लाइट अफ सोर्स के हुन सक्छ द अब्जेक्ट अफ द रेडिएन्ट इनर्जी इज कल्ड द लाइट सोर्स। कुनै अब्जेक्टबाट के गर्ने रेडिएन्ट इनर्जीहरू के दिने दिन्छ भने द्याट इज द लाइट सोर्स सच एज जस्तो सन हुन सक्छ, ल्याम्प हुन सक्छ, बल्ब हुन सक्छ, फ्लोरेन्स ट्युब हुन सक्छ, इट इज द्याट इज द सोर्स अफ लाइटहरू। समटाइम द लाइट सोर्स आर द रिफ्लेक्टेड। अब कहिलेकाहीँ के हुन सक्छ यो सोर्स बाहेक पनि जस्तो माथि भनिएको सोर्सहरू बाहेक पनि अरू कुनै तरिकाबाट पनि लाइट इमिटिङ गरिरहेको हुन्छ। त्यो अँध्यारो कोठामा एउटा डायमन्ड लर राख्यो भने के हुन्छ त्यसले लाइट रिफ्लेक्सन त गरेको हुन्छ नि त, त्यसले इमिटिङ गरिरहेको हुन्छ नि त लाइट हैन। समटाइम द लाइट सोर्स आर रिफर टु द लाइट इमिटिङ अब्जेक्ट अथवा लाइट रिफ्लेक्टर पनि भन्छौँ। जेनरली द लाइट सोर्स इज युज फर द मेन अब्जेक्ट एन्ड इमिटिङ द रेडिएन्ट इनर्जी जस्ट लाइक हामी सन भन्न सक्छौँ। टोटल रिफ्लेक्सन अब्जेक्ट के हुनसक्छ भन्दा कन्ट्रिब्युसन फ्रम द लाइट सोर्स एन्ड कन्ट्रिब्युसन फ्रम द रिफ्लेक्सन अफ सर्फेस भन्छ। अब एकछिन हेर है त जस्तो कुनै यो अब्जेक्टहरूलाई हामीले यो पिरामिडलाई हामीले हेर्नु पर्यो भने लाइट सोर्स यसमा रिफ्लेक्सन भएको छ। अर्को के छ तिम्रो रिफ्लेक्टिङ सर्फेसबाट पनि यो अब्जेक्टलाई रिप्रेजेन्टेसन गर्छ, तिम्रो आँखाले यसरी हेरेको छ भनेपछि डाइरेक्ट सनलाइटबाट मात्र यो सर्फेस तिम्रो जुन सर्फेस छ त्यो सर्फेस भिजुअलाइजेसन भएको होइन कि यसको अन्य रिसोर्सेसहरूबाट पनि के हुन्छ रिफ्लेक्सन भएर तिम्रो आइमा त्यो भिजुअलाइजेसन अब्जेक्टहरू रिप्रेजेन्टेसन हुन्छ। अथवा कहिलेकाहीँ के हुन्छ भने त्यो घरहरूमा टिन राखेको हुन्छ नि, त्यो टिनहरू घरमा टिन राखिसकेको स्लोपमा राखेको टिनहरूको रिफ्लेक्सनले पनि हाम्रो कोठाभित्र अथवा लाइटहरू के गरेको हुन्छ ट्रान्सपरेन्सी फर्ममा कन्ट्रिब्युसन लाइट अफ सोर्स फ्रेमवर्कमा हामीले लिनुपर्छ भने हामी सनलाइटलाई मात्रै हामी सोर्स मान्दैन कि रिफ्लेक्टिङ सोर्सलाई पनि हामी के गर्छौँ त्यसलाई पनि हामी के गर्छौँ लाइट सोर्स भनेर मान्छौँ। अब रिफ्लेक्टिङ सोर्स अफ लाइटहरूमा डिफ्रेन्ट क्याटेगोरीहरू हुनसक्छ र पोइन्ट सोर्स हुनसक्छ अनि डिस्ट्रिब्युटेड लाइट सोर्सहरू हुनसक्छ। पोइन्ट सोर्स भनेको पोइन्ट सोर्स इज द स्मलेस्ट लाइट इमिटिङ अथवा लाइट बल्ब हुनसक्छ। विन द लाइट सोर्स मोडल इज द रिजनेबल अथवा एप्रोक्सिमेसन अफ द सोर्स हुज द डाइमेन्सन आर द स्मल कम्पेयर टु द साइज अफ अब्जेक्ट इन द सेन्स भने पोइन्ट अफ सोर्स चाहिँ यो छ। यसले पनि के हुनसक्छ मल्टिपल डिरेक्सनमा के हुन्छ अब्जेक्टहरूलाई रिफ्लेक्सन गरेको हुन्छ, यसलाई पोइन्ट अफ सोर्स भन्छ। अर्को डिस्ट्रिब्युटेड लाइट सोर्स भन्छ आर द सर्फेस आर नट द स्मल, त्यो सर्फेस के हुँदैन स्मल हुँदैन कम्पेयर टु द हाम्रो पोइन्ट अफ द सिङ्गल पोइन्ट सोर्स भन्दा। फर इक्जाम्पल फ्लोरेसेन्ट ल्याम्पले लाइटहरू कुनै अब्जेक्टमा कन्ट्रिब्युसन गर्नु पर्यो भने यसरी के गरेको हुन्छ कन्ट्रिब्युसन गरेको हुन्छ फ्लोरेसेन्ट ल्याम्पले। अब जाउँ रिफ्लेक्सन अफ लाइट। अब रिफ्लेक्सन अफ लाइट भनेको के विन द लाइट इज इन्सिडेन्ट अन द एडिक्वेट सर्फेस इन द पार्ट इट इज द रिफ्लेक्सन अथवा द पार्ट अफ द एब्जर्भेसन भन्छ। हामीले रिफ्लेक्सन लाइटहरूलाई क्यालकुलेट गर्नु पर्यो भने के हुन्छ कति रिफ्लेक्सन भयो कति एब्जर्भ भयो भनेको त्यसको रिफ्लेक्सन लाइटलाई सपोज आई मानेको छ भने ए प्लस आर भने यो ए प्लस आर इन्सिडेन्ट लाइट र रिफ्लेक्सन लाइट बराबर हुनुपर्छ। तर इन्सिडेन्ट लाइट 10 थियो तर एब्जर्भ चाहिँ 2 गर्यो, 8 चाहिँ यसले रिफ्लेक्सन गर्यो भने 8 10 × 10 बराबर त भयो नि त हैन। ए भनेको एब्जर्भ गर्नु, आर भनेको रिफ्लेक्सन, आई भनेको इन्टेन्सिटी। द अमाउन्ट अफ लाइट हामीले यो लाइटमा पढिसकेको छ इन्सिडेन्ट लाइट र के हो छ रिफ्लेक्सन लाइट इक्वल हुन्छ भनेर पढेको छ। तर रिफ्लेक्सन लाइट र इन्सिडेन्ट लाइट चाहिँ इक्वल नहुन पनि सक्छ। त्यति बेला के हुनसक्छ सर्टेन एब्जर्भ अर्थात् त्यसले पार्टिकुलर अब्जेक्टले के गरेको हुन्छ लाइटहरू एब्जर्भ गरेको हुन्छ भनेर जुन त्यसलाई हामी रिफ्र्याक्टिभ इन्डेक्स पनि भनेर पढे जस्तो लाग्छ लाइटमा, त्यो कुराहरूलाई पोइन्ट आउट गर्छ है। अब डिस्ट्रिब्युटेड लाइटमा विन द लाइट इन्सिडेन्टमा अन द एडिक्वेट सर्फेस एज द पार्ट इज द रिफ्लेक्सन पार्ट इट इज द एब्जर्भ भन्छ। जस्तो अब सर्फेस कस्तो कुन तरिकाबाट अथवा सर्फेस आर द रफ छ कि ग्रेनी छ कि हैन ट्रेन टु द स्क्याटर टु रिफ्लेक्सन अफ द लाइट इन अल डिरेक्सनमा छ भने त्यति बेला विच इज कल्ड द त्यस्तो लाइटलाई भन्छ डिफ्युजन रिफ्लेक्सन। डिफ्युजन लाइटले के हुन्छ मल्टिपल वेभ फ्रेमवर्कमा अथवा त्यसको सर्फेस अनुसार के हुन्छ लाइटहरू के गर्छ रिफ्लेक्सन गर्छ। विन द लाइट सुड क्रिएट द हाइलाइटेड एन्ड ब्राइट द स्पट आर कल्ड द स्पेकुलर के भन्छ रिफ्लेक्सन। स्पेकुलर रिफ्लेक्सन भनेको के हो त भन्दा कुनै पनि लाइट अफ सोर्स टु क्रिएट द
त्यसले के गर्छ ब्राइटनेस स्पटहरू के जस्तो यो यसमा हेर न ठिकै छ तर यो लाइनले के गरेको छ पार्टिकुलर कुनै अब्जेक्टलाई के गरेको छ अलि बढी फोकस गरेर त्यसलाई के गरेको छ रिप्रेजेन्टेसन गरेको छ त्यसमा हुन्छ स्पेकुलर रिफ्लेक्सन भनेर भन्छ है। अब लाइट सोर्समा पोइन्ट सोर्स भयो लाइट सोर्स डिफ्युजन स्पेकुलर रिफ्लेक्सनको कुराहरू मैले भनिहालेँ अगाडि नै त्यो कुराहरू गरिसकेँ। अब इल्युमिनेसन मोडल फ्रेमवर्कमा जान्छौँ हामी इल्युमिनेसन मोडल हामी पढ्न खोजेको र इल्युमिनेसन मोडलमा के हुन्छ भन्दा illumination model are used to calculate the intensity, light intensity that we should see the given the point of surface and a object भन्छ। हामीले कुनै पनि पार्टिकुलर लाइटको इन्टेन्सिटी भ्यालु क्याल्कुलेट गर्नु भनेको इल्युमिनेसन मोडल चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नु हो। लाइट क्याल्कुलेसन आर द बेस्ड अन द अप्टिकल प्रपर्टिज हो। अप्टिकल प्रपर्टिजमा डिपेन्ड्स अपन त्यसमा के हुन सक्छ त्यसले लाइट रिफ्लेक्सन गर्ने अथवा लाइट एब्जर्भ गर्ने अथवा लाइटको अब्जेक्टलाई रिप्रेजेन्टेसन गर्ने सर्फेस कस्तो छ त्यसको ब्याकग्राउन्ड लाइट कन्डिसन कस्तो छ अनि लाइट सोर्स कस्तो छ भन्ने कुराहरूलाई के गरेको हुन्छ पोइन्ट आउट गरेको हुन्छ। तीनवटा कुराहरू छ यहाँ हेरेको छु। टु क्याल्कुलेट द क्याल्कुलेसन अफ द बेस्ड अप्टिकल प्रपर्टिज फ्रेमवर्कमा के कुरा छ भन्दाखेरि एउटा सर्फेस हामी लाइट इन्टेन्सिटी भ्यालु क्याल्कुलेट गर्दा एउटा सर्फेस अर्को के छ ब्याकग्राउन्ड अफ द लाइटको कन्डिसन अर्को के छ light of the source. It is they specify the coordinate of the position and the intensity value. Intensity value भनेको कलर कोड हो। कलर कोड कुन कलर कोडमा कति बेला सम इल्युमिनेसन मोडल आर के छ एमिडिटी लाइट भन्ने छ डिफ्युजन रिफ्लेक्सन भन्ने छ स्पेकुलर रिफ्लेक्सन अफ द प्लङ मोडल भन्ने छ। यो कुराहरूलाई सम युजफुल कन्सेप्ट हेर सपोज हामीले के गर्यौं सनलाइट आयो हाम्रो एउटा प्लेन सर्फेस छ प्लेन सर्फेसबाट सोर्स अफ लाइटहरू आयो त्यसपछि के भयो सर्टेन लाइटहरू रिफ्लेक्सन गर्यो सर्टेन लाइटहरू नर्मल अफ भेक्टर फ्रेमवर्कमा गरेर अनि रिफ्लेक्टेड लाइटहरू भेक्टर फ्रेमवर्कमा हाम्रो आइमा के हुन्छ रिप्रेजेन्टेसन एल भनेको चाहिँ के भन्छ लाइट सोर्स अफ डिरेक्सन एन भनेको नर्मल भेक्टर त्यो थीटा भनेको एंगल अफ इन्सिडेन्ट भी भनेको लाइट अफ द साइड अनि आर भनेको डिरेक्सन अफ द आइडिया स्पेकुलर रिफ्लेक्सन अनि अल्फा भनेको एंगल बिट्विन द बी एन्ड आर भी र आर को बीचको के छ एंगल अफ रिफ्लेक्सन भनेको अल्फा फ्रेमवर्कमा यसरी के हुन्छ यो हाम्रो लाइट कन्सेप्ट फ्रेमवर्कमा चाहिँ हामी युज गर्छौं। अब एमजीटी लाइट भनेको के हो त एमबीजीटी लाइट भन्छ दिस इज द स्मलेस्ट इल्युमिनेसन मोडल एउटा सिम्पल सबैभन्दा सिम्पलेस्ट मोडल हो यो। वी क्यान थिंक दिस मोडल व्हिच एज नो एक्सटर्नल लाइट यसमा के हुँदैन कुनै पनि एक्सटर्नल लाइट सोर्सहरु युज गरिएको हुँदैन भनेको हामी के लाई डिपेन्ड अपन गर्छौं इट इज द सोर्स इल्युमिनेसन मोडल अब्जेक्ट रिप्रेजेन्टेड बाइ द सनलाइटबाट हामी थ्रु गर्ने हो। अ सर्फेस दैट इज नट द एक्सपोज यसमा के हुन्छ सर्फेस नट द एक्सपोज इन द डाइरेक्टली टु द साइड लाइट अफ सोर्स स्टिल will be visible in nearby the object are the नियरबाई द अब्जेक्ट छ भने त्यति बेला इल्युमिनेट जस्तो यो सनलाइट चाहिँ यो प्रिजममा पर्यो प्रिजमबाट रिफ्लेक्सन गरेर यो अब्जेक्टलाई के गर्यो रिप्रेजेन्टेसन गर्यो भने त्यो फ्रेमवर्कमा डाइरेक्ट सनलाइट यो कोठाभित्र अथवा कुनै एउटा बाउन्ड्री बक्सभित्र राखिएको छ तर यो साइड मात्रै यसको ओपन गरेको डाइरेक्ट सनलाइटमा परिकिन अथवा मल्टिपल सोर्सहरुबाट के गरेको हुन्छ भन्दा मल्टिपल सोर्स चाहिँ एउटै हो तर मल्टिपल रिफ्लेक्सन कम्पोनेन्टबाट यो अब्जेक्टलाई के गर्ने भिजिबल गराउने भन्ने टेक्निक भनेको एम्बिडिड लाइट भन्छ। द कम्बिनेसन अफ द लाइट रिफ्लेक्सन from the various surface to the produces the uniform the illumination model is called के भन्छ एम्बिडिटी लाइट अथवा ब्याकग्राउन्ड अफ लाइट पनि भन्छ त्यसलाई इट इज अल्सो द कल द ब्याकग्राउन्ड लाइट पनि भन्छ एम्बिडिटी लाइटलाई र एम्बिडिटी लाइट मिन्स द लाइट द्याट आर अलरेडी प्रेजेन्ट इन द सेन्स बिफोर एनी एडिसनल लाइटिङ एड भनेको कुनै एनी एडिसनल लाइट सोर्स भनेको यो त सनबाट रिफ्लेक्सन भएर आएको यतापट्टि कुनै पनि एउटा अब्जेक्ट राखिएको छ अर्को अब्जेक्टबाट पनि रिफ्लेक्सन गरेर यो अब्जेक्टलाई रिप्रेजेन्टेसन गरेर हुन सक्छ अन्य कुनै सोर्स युज गरेर यो अब्जेक्टबाट रिफ्लेक्सन गरेर यो अब्जेक्टलाई के गर्ने रिप्रेजेन्टेसन अथवा भिजुअलाइजेसन गर्नु भनेको के हो एमजीटी लाइट भन्छ। यो एमजीटी लाइट भनेर डिफाइन द एमजीटी लाइट भनेर कहिलेकाहीँ सोधेको हुन्छ। अब मल्टिपल रिफ्लेक्सन नियर बाइ द लाइट रिफ्लेक्टिङ अब्जेक्ट भन्छ। अब मल्टिपल रिफ्लेक्सन भनेको एउटै मात्रै जस्तो सनलाइट एकछिन हेर है यो सनलाइटबाट विभिन्न अब्जेक्टहरु हुन सक्छ जस्तो यहाँ प्रिजम भयो अर्को कुनै अब्जेक्ट होला कुनै अर्को अब्जेक्टलाई ती अब्जेक्टहरुबाट रिफ्लेक्सन गरेर यो अब्जेक्टलाई के गर्ने भिजुअलाइजेसन गर्नु भने हो। यो नियरेस्ट फ्रेमवर्कमा यो अब्जेक्टलाई के गर्नु रिप्रेजेन्टेसन गर्नु अथवा नियरेस्ट द लाइट रिफ्लेक्सन द अब्जेक्ट एल्ड इन द युनिफर्म इल्युमिनेसन भन्छ। अ फर्म अफ द डिफ्युजन रिफ्लेक्सन द इन्डिपेन्डेन्ट द भ्युइङ अफ द डिरेक्सन एट द स्पेटल ओरिएन्टेसन अफ द सर्फेस सर्फेसमा पनि के हुन सक्छ डिपेन्ड अपन हुन सक्छ र एमजीटी लाइट एट द नो स्पेटल अथवा नो अर directional character and the amount of each object constant all the surface
all the direction. In this the model we can express by the illumination equation of the variable associated with the point of object beginning the shadow. कुन पोइन्ट्समा हामी shadow framework छ अथवा कुन चाहिँ shadow मा परेको छ त्यो लाइट को रिफ्लेक्सनले रिप्रेजेन्टेसन गर्न सकिएको छैन, केही पार्शियल पार्ट्सहरु मात्र भिजुअलाइजेसन भएको हुन सक्छ। द इक्वेसन अफ द रिप्रेजेन्टेसन अफ द सिम्पल मोडल इक्वल टु I इक्वल टु के भन्छ। I भनेको रिजल्टिङ इन्टेन्सिटी क्याल्कुलेसन गरेको, के भनेको अब्जेक्टको इन्ट्रिन्सिक इन्टेन्सिटी भन्छ। त्यो मल्टिपल सोर्स भनेको यो कुनै पनि पार्टिकुलर यो अब्जेक्टलाई यहाँ त एउटा के भयो, यो प्रिजमबाट मात्र यो अब्जेक्टलाई रिफ्लेक्टिभ गरेको इन्टेन्सिटी भयो। अर्को मल्टिपल अर्को सोर्स पनि भयो भने नियरेस्ट अब्जेक्टसँग रिफ्लेक्सन गरेर यो अब्जेक्टलाई भिजुअलाइजेसन गरेको सबैलाई सम गरेर के गर्छ, त्यति बेला रिप्रेजेन्टेसन गर्छ। र त्यसपछि हेर, इफ यु एज्युम द्याट द एमिसिभिटी लाइट अफ इन्क्लाइन इक्वल टु द सर्फेस अफ अल डिरेक्सन फ्रेमवर्कमा छ भने के IA भनेको इन्टेन्सिटी एमिसिभिटी लाइट हो, के भनेको अब्जेक्ट इन्टेन्सिटी के अरे इन्टेन्सिक इन्टेन्सिटी हो। द अमाउन्ट अफ द रिफ्लेक्सन अफ अब्जेक्ट सर्फेस इज डिटरमाइन्ड बाइ द के मा डिपेन्ड अपन गर्छ। अनि एमिसिभिटी रिफ्लेक्सन अफ द कोफिसिएन्ट भनेको के मा डिपेन्ड गर्छ। रेन्ज फ्रम द कहाँ हुन्छ 0 देखि 1 सम्मको कम्बिनेसन फ्रेमवर्कमा चाहिँ यो के हुन्छ, फ्रेमवर्कमा हुन्छ। र यसको फर्मुला भनेको I इक्वल टु IA प्लस के भन्छ। IA भनेको इन्टेन्सिटी एमिसिभिटी लाइट, के भनेको अब्जेक्ट इन्टेन्सिक इन्टेन्सिटी भन्छ। त्यो फ्रेमवर्कमा हामी काम गर्छौं है। अब दोस्रो छ डिफ्युजन रिफ्लेक्सन भन्छ, दोस्रो मोडल। दोस्रो मोडलमा दोस्रो एल्गोरिदम भनौं अथवा मोडल भनौं, द अब्जेक्ट इल्युमिनेसन बाइ द एमिसिभिटी लाइट आर अनयुनिफर्मली। ऐकेत अनयुनिफर्मली थियो भने यसमा अनयुनिफर्मली illuminated छ across the surface even through the light more अथवा less bright in the direction of the proportion of the emission of the intensity। यसमा हेर त अहिले सर्फेस चाहिँ प्लेनमा थियो, यो के छ उबड खाबड छ। यसको लाइट इन्टेन्सिटीहरुको भेरिएसन अथवा सर्फेस आर द रक फ्रेमवर्कमा छ। इन्टेन्सिटी लाइट आर द स्क्याटर फ्रेमवर्क द इक्वल इन्टेन्सिटी इन अल डाइरेक्सन। सबै अल डाइरेक्सनमा के छ, अब प्रत्येकले आफ्नो इन्सिडेन्ट लाइट छ, रिफ्लेक्सन भएको छ, इन्सिडेन्ट लाइट छ, रिफ्लेक्सन भएको छ। त्यति बेला के हुन्छ, सर्फेस एपियर द इक्वल द ब्राइटनेस अफ। त्यति बेला के हुन्छ, सबै सर्फेसहरु इक्वली ब्राइटनेस नदेखिएको हुन सक्छ। त्यति बेला के हुन सक्छ, पार्शियली कुनै ब्राइट देखिने, कुनै स्याडो परेको हुन सक्छ। सच अ सर्फेस इज कल्ड द आइडियल डिफ्युजन रिफ्लेक्टर। इट अल्सो कल्ड द ल्याम्बर्ट रिफ्लेक्टर पनि भन्छ, ल्याम्बर्टन रिफ्लेक्टर पनि भन्छ त्यसलाई। त्यो रिफ्लेक्टर फ्रेमवर्कमा के गर्छ त भन्दा इल्युमिनेटिङ, यसको सबै थ्योरी हो है। फेरि हेर, यो थ्योरी मात्रै हेर। फेरि इल्युमिनेसन अब्जेक्ट by the point of the light source, the point of source whose the ray are illuminated uniformly in all direction from the single point. The object is the brightness, the varying from the one part to another. It depends upon the direction, distance and the light source framework ma ke garcha, depend upon garcha. Color of object is determined by the color of diffusion reflection of the incident light framework ma use garcha. If any object the surface is red, then there is the diffusion reflection for the red component of the light, and all the other components are absorbed from the surface। अरु सबै लाइटमा त डिफरेन्ट मल्टिपल सोर्सहरु हुन सक्छ। त्यो सोर्स मध्ये यदि रेड लाइट हामीले पठाएको छ भने त्यति बेला रेड लाइट त्यसले रिफ्लेक्सन गर्ने भयो, अरु सबै के हुने भयो, हाम्रो सर्फेस के छ रफ भएको कारणले त्यो रिफ्लेक्सन, डिफ्युजन रिफ्लेक्सन कोएफिसिएन्ट अथवा डिफ्युजन रिफ्लेक्टिभ केडी भन्छ। फ्रम द भ्यारिङ टु 0 टु 1 सम्मको यो के रे कन्स्ट्यान्ट टर्महरुमा डिफाइन गरिएको हुन्छ। डिफाइन द यो फंक्सनल अफ अमाउन्ट अफ द इन्सिडेन्ट लाइट एन्ड द डिफ्युजन अफ reflected भन्छ। द प्यारामिटर अफ केडी इज एक्चुअली फंक्सन सर्फेस अफ द कलर। त्यो एक्चुअली सर्फेस अफ कलर सँग डिपेन्ड्स अपन गर्छ। अनि रिफ्लेक्टिङ प्रोपर्टी अफ द मेटेरियल सँग गर्छ। सो फ्रम द हाइली रिफ्लेक्टिभ सर्फेस द केडी नियर बाइ द इक्वल टु, त्यति बेला के हुन्छ, के 1 सँग नियरेस्ट अबाउट अथवा इक्वल टु 1 सँग हुन्छ। 0 देखि 1 सम्म हुँदा नियरेस्ट भ्यालु 1 सम्म हुन्छ। इफ द सर्फेस एक्सपोजर द एमिसिभिटी लाइट, we can express the intensity and the diffusion reflection of the any point to the surface equal to ki emitted light and diffusion equal to kd and ia भन्छ। where the a is the intensity amount of light भनेर रिप्रेजेन्टेसन गरिया छ भने त्यसपछि अरु फर्मुलामा if n is the normal vector frame of the surface फ्रेमवर्कमा युज गरिएको छ il लाई, अनि डिफ्युजन अफ केडी इक्वल टु l cos थीटा फ्रेमवर्कमा युज गरिएको छ। त्यसलाई पनि सिम्प्लिफाई गरेर केडी l nl भनेर रिप्रेजेन्टेसन गरिएको छ। n भनेको सर्फेस अफ द नर्मल युनिट भेक्टर हो, केडी भनेको डिफ्युजन अफ रिफ्लेक्सन कोएफिसिएन्ट हो, l भनेको डाइरेक्सन अफ द लाइट सोर्स फ्रेमवर्कमा चाहिँ हामी लिन्छौँ। र यति बेला i अफ डिफ्युजन इक्वल टु केडी ia प्लस केडी il प्लस nl भनेर डिफ्युजन अफ द सिंगल पोइन्ट फ्रेमवर्कमा हामी के गर्छौं, वी क्यान बी एक्सप्रेस फ्रेमवर्कमा चाहिँ हामी के गर्छौं, यसलाई इम्प्लिमेन्टेसन गर्छौं। यो रिफ्लेक्सन
मोडलको यसमा चाहिँ के इम्प्लिमेन्टेसन गरिन्छ भन्दा ल्याम्बर्ट टसान ल अफ फ्रेमवर्क युज गरिन्छ र कहिलेकाहीँ के हुनसक्छ पीआई को डिफ्युजन भ्यालु निकाल्न पर्दाखेरि यो कस थीटा एंगल भनेको रिफ्लेक्सन यो पोइन्टहरु थियो प्रत्येकको एंगलहरुको जो इन्सिडेन्ट लाइट छ भने यो लाइट गएको छ यो ए देखि यो एन सम्म गएको यो एंगल फ्रेमवर्कलाई कस थीटा एंगल फ्रेमवर्कमा राखेर हामीले के युज गर्न सक्छौं ल्याम्बर्ट लमा लाइट इन्टेन्सिटी अल्फा कस थीटा भनेर हामीले के गर्न सक्छौं फर्मुलामा राखेर अथवा कि एनएल भनेको नर्मल पोइन्ट फ्रेमवर्कमा यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। अब थर्ड नम्बर छ स्पेकुलर रिफ्लेक्सन एन्ड प्लङ मोडल भन्ने छ। अब यसमा के छ भन्दाखेरि when we look the illuminated the shining surface छ अथवा पोलिस लगाएको मेटल छ अथवा पर्सनको हेड छ भने we see the highlighted अथवा brightness of the spot and the certain viewing the direction such as phenomena is called the specular reflection भन्छ। कुनै पनि शाइनिङ सर्फेसबाट कुनै पनि अब्जेक्टलाई के छ पार्टिकुलर एरियामा मात्रै ब्राइटनेस गरेको छ अथवा पार्टिकुलर एरियामा मात्रै स्पोट एरियामा मात्रै के गरेको छ ब्राइटनेस अथवा राम्रो देखिएको छ भने अथवा सर्टेन द भ्यू अफ डाइरेक्सनमा भने सर्च फेनोमेना इज कल्ड द स्पेकुलर रिफ्लेक्सन भन्छ। इट इज द रिजल्ट अफ द टोटल and near the reflection of the incident line in the concentrated the region around the specular reflection angle equal to angle of incident। तो स्पेकुलर इन्सिडेन्ट एंगल भनेको के हो त भन्दा एंगल अफ इन्सिडेन्ट सँग के हुन्छ बराबर हुन्छ पर्फेक्ट रिफ्लेक्टर अथवा मिरर सँगबाट रिफ्लेक्टेड गर्यो भने अल द लाइट टु द डाइरेक्सन वेयर द एंगल अफ रिफ्लेक्सन इज आइडेन्टिकल टु द एंगल अफ इन्सिडेन्ट। जब जस्तो हामीले जति स्मुथ एरियामा छ त्यति बेला मात्र त्यसको एंगल इन्सिडेन्ट एंगल र रिफ्लेक्सन एंगल बराबर हुन्छ। रफ एंगल भयो भने त्यति बेला कहिलेकाहीँ के हुन सक्छ यदि इन्सिडेन्ट एंगल र के हुन्छ रिफ्लेक्टेड एंगल बराबर नहुन सक्छ त्यति बेला सर्टेन पार्टहरु सर्टेन लाइटको सोर्सको एंगलहरुलाई के गरे हुन्छ एब्जर्ब गरेर राखेको हुन्छ यदि रफ सर्फेस भयो भने। वेयर द अकाउन्ट इज हाइलाइट जस्तो हामीले एउटा सोर्स लियो यता मल्टिपल डाइरेक्सनमा इन्सिडेन्ट लाइट भयो मल्टिपल रिफ्लेक्सन भयो यदि यो सर्फेस के छ रफ स्पेस शाइनिङ छैन भने त्यति बेला के हुन्छ हाम्रो रिफ्लेक्सन के हुन सक्छ त इन्सिडेन्ट एंगल भन्दा कुनै ग्रेटर देन हुन सक्छ कुनै के हुन सक्छ स्मलेस्ट हुन सक्छ। इट डिपेन्ड्स अपन द रिफ्लेक्टेड सर्फेस अथवा रिफ्लेक्टिभ इन्डेक्समा भ्यालुमा डिपेन्ड्स अपन गर्छ। अब एल र आर भनेको त यदि इन्सिडेन्ट लाइट छ भने रिफ्लेक्टेड भयो यति बेला यसले के गर्छ एउटा नर्मल भेक्टरहरु क्रिएट गरेको हुन्छ र त्यो थीटा डिग्री एंगल अथवा जति एंगल छ त्यो एंगलमा हामी के गर्छौं हामी इम्प्लिमेन्टेसन गर्छौं जसलाई कस थीटा अथवा कस फाइ पनि भन्छ बिआर को बीचमा बनेको एंगललाई। द आइडियल रिफ्लेक्टेड अथवा रिफ्लेक्टेड अफ द मिरर पनि भन्छ त्यति बेला आइडियल रिफ्लेक्टर भनेको इन्सिडेन्ट लाइट रिफ्लेक्टेड द ओन्ली वान स्पेकुलर रिफ्लेक्सन अफ द डाइरेक्सन छ भने बी एन्ड आर द कोइन्साइड द फाइ इक्वल टु 0 डिग्रीमा हुन सक्छ। यदि शाइनिङ सर्फेस नियर न्यारो छ भने त्यो ड्युल सर्फेस इक्वल टु त्यो पनि फाइ नै हुन सक्छ। इम्पेरियल मोडल टु क्याल्कुलेटिङ गर्दाखेरि स्पेकुलर रिफ्लेक्सन रेन्ज डेभलप बाइ द प्लङ मोडलमा चाहिँ के हुन्छ प्लङ अफ द स्पेकुलर रिफ्लेक्सन मोडल आर सेट अफ इन्टेन्सिटी एकछिन है हेलो मैम नमस्ते म क्लासमा छु एकछिन पछि म आउँछु होला त्यता है कलेजमै आउँछु। द सेट अफ इन्टेन्सिटी स्पेकुलर प्रोपोर्सनल फ्रेमवर्कमा के हुन्छ कस फाइ इक्वल टु 0 देखि 90 डिग्री एंगलसम्मको रेन्जमा चाहिँ यसले के गर्छ स्पेकुलर एंगलहरु क्रिएट गर्छ र द इन्टेन्सिटी स्पेकुलर रिफ्लेक्सन डिपेन्ड्स अपन द केमा डिपेन्ड्स अपन गर्छ एउटा मेटेरियलमा डिपेन्ड्स अपन गर्छ यो कुरा बिर्सनु चाहिँ हुँदैन र त्यति बेला त्यो सर्फेसमा डिपेन्ड्स अपन गर्दा के गर्छ रिफ्लेक्सन एंगलको जुन कस्ट फाइ एंगल छ त्यो रेन्ज चाहिँ 0 देखि 90 डिग्री सम्ममा के हुन्छ त्यो पोलराइजेसन फ्रेमवर्कमा अथवा अदर द फ्याक्टर द सर्च द पोलराइजेसन अफ द कलर अफ द इन्सिडेन्ट लाइटमा युज गर्छ। फर द मोनोक्रोम स्पेकुलर इन्टेन्सिटी द भेरिएसन फ्रम क्यान बी एप्रोक्सिमेटली द एसआर कोएफिसिएन्ट अफ डब्ल्युभी भनेर मोनोक्रोम इमेज भयो भनेदेखि हामीले W5 भनेर हामीले यसरी रिप्रेजेन्टेसन गर्छौं र यति बेला के छ भने सेट अफ इन्टेन्सिटी स्पेकुलर प्रोपोर्सन रेजियो कस फाइ एंगल छ भने एनएस भनेको स्पेकुलर रिफ्लेक्सन अफ द प्यारामिटर डिपेन्ड्स अपन द सर्फेससँग डिपेन्ड्स अपन गर्छ र रेन्ज चाहिँ 0 देखि 90 सम्म हुन्छ। कुन डिग्री भन्दा कस एन्ड एंगल फ्रेमवर्कमा कसको भ्यालु के 0 देखि 1 सम्मको रेन्ज हो यो। इन्टेन्सिटी अफ द स्पेकुलर रिफ्लेक्सन डिपेन्ड्स अपन द मेटेरियल प्रोपर्टिज अफ द सर्फेस एंगल अफ इन्सिडेन्ट थीटा डिग्री एन्ड अदर द फ्याक्टर अफ पोलराइजेसन अथवा कलर इन्टेन्सिटी अथवा सर्फेस फ्रेमवर्कमा के युज गर्छ। यदि मोनोक्रोम इमेज छ भने त्यति बेला मोनोक्रोम इमेज छ अथवा मोनोक्रोमेटिक स्पेकुलर इन्टेन्सिटी अफ द भेरिएसन क्यान बी एप्रोक्सिमेटली बाइ युजिङ द
स्पेकुलर रिफ्लेक्सन अफ द कोफिसिएन्ट भन्छ, W5 भन्छ फर द सर्फेस। त्यति बेला आई स्पेसिफिकेसन इक्वल टु W5 अनि आई इन्टु कस 5 भनेर दिन्छ, जसको ठिटाको एङ्गल चाहिँ 90 डिग्री र W5 को भ्यालु 1, अल द इन्सिडेन्ट लाइट इज रिफ्लेक्टेड टु दिस भनेर यो कस थीटा एङ्गल फ्रेमवर्कमा चाहिँ हामी इम्प्लिमेन्टेसन गर्छौँ। र अर्को बाँकी के छ भने यो फ्रेन्सनल ल अफ द रिफ्लेक्सन डिस्क्राइब द स्पेकुलर रिफ्लेक्सन द इन्टेन्सिटी विथ द इन्टेन्सिटी युजिङ द W5 एन्ड द प्लङ स्पेकुलर रिफ्लेक्सन मोडलमा के हुन्छ भने आई स्पेकुलर रिफ्लेक्सनमा W थीटा IL कस NS5 भन्छ, वे आई द इन्टेन्सिटी अफ द लाइट सोर्स हो भने भ्युइङ द एङ्गल अफ द रिलेटिभ टु द SR डिरेक्सन अफ द आरमा हुन्छ। फर द ग्लासको लागि छुट्टै हुनसक्छ अथवा डिफ्रेन्ट सर्फेसको लागि डिफ्रेन्ट प्रपर्टिजहरू हुनसक्छ। सो द्याट द केएस द स्पेकुलर रिफ्लेक्सन अफ द कोफिसिएन्ट फ्रेमवर्कमा चाहिँ हामी के युज गर्न सक्छौँ, आईको स्पेकुलर रिफ्लेक्सन इक्वल टु केएस IL कस NS5 र KSNL को VNR भनेको VNR भनेको कस 5 एङ्गल, त्यो दुईटा भेक्टरको बिचमा इन्क्लाइनेसन भएको एङ्गल फ्रेमवर्कलाई हामीले इम्प्लिमेन्टेसन गर्छौँ। त्यसपछि गएर यसमा चाहिँ त्यो कस 5 डिग्री थीटा डिग्री, यो चाहिँ थीटा डिग्री भयो। अब त्यो भ्युइङ एङ्गलको र रिफ्लेक्सन एङ्गलको बिचमा के हुन्छ, फाइ एङ्गल जेनेरेट गरेको हुन्छ। त्यति बेला KS IL कस थीटा 5 भन्यो भने त्यति बेला भयो भने n भनेको युनिट भेक्टर भइहाल्यो, युनिट नर्मल भेक्टर भयो। L भनेको चाहिँ टुवर्ड द लाइट सोर्स भयो, R भनेको रिफ्लेक्सन अफ द डिरेक्सन भयो, V युनिट भेक्टर टुवर्ड द भ्युअर फ्रेमवर्कमा भयो, थीटा डिग्री एङ्गल भनेको R एन्ड V को बिचमा बिल्डअप गरेको एङ्गल भयो, अनि IL भनेको इन्टेन्सिटी अफ द इन्सिडेन्ट लाइट भयो, KS भनेको कलर इन्डिपेन्डेन्ट द स्पेकुलर कोफिसिएन्ट हो, NS भनेको स्पेकुलर रिफ्लेक्सन प्यारामिटर डिपेन्ड्स अपन द सर्फेस फ्रेमवर्कमा राखेर चाहिँ के गरिन्छ, हामीले यो फर्मुला इम्प्लिमेन्ट गरेर यो फर्मुलाहरू सम्झाउनुपर्छ। यो फर्मुलाको मिनिङ लेखेर गरेर यता हो। अब भोलि भनेको यो टु काइन्ड्स अफ द रिफ्लेक्सन भन्ने छ, स्पेकुलर रिफ्लेक्सन र डिफ्युजन रिफ्लेक्सन भन्ने कुराहरू। यो कुराहरू किनभने अब स्पेकुलर डिफ्युजन रिफ्लेक्सनमा मल्टिपल फ्रेमवर्कमा डिफ्युजन भएर गएको छ। यसमा चाहिँ स्पेकुलर रिफ्लेक्सनमा जस्तो अब्जेक्ट छ त्यसरी नै त्यही पार्ट्सलाई मात्रै के छ, ब्राइटनेस गरेको छ। यसको स्याडो फ्रेमवर्क यो पुरै पार्टहरू के गरेको छ, रिफ्लेक्टेड फ्रेमवर्कमा चाहिँ आएको छ। अब भोलि पढ्ने भनेको चाहिँ हामीले चाहिँ स्पेकुलर डिफ्लेक्सन फ्रेमवर्कमा चाहिँ हामी अब भोलि चाहिँ यो 25 नम्बरबाट पढौँला, इन्टेन्सिटी एटेन्सनबाट। आजलाई यति नै हो। केही छ भने भन्नु, नत्र भने म हाजिर गर्छु। ल कलेज